आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थविशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। हामी यो कार्यक्रममा धेरैजसो अर्थतन्त्रका कुरा गर्छौँ र कहिलेकाहीँ जीवन र जगतका कुराहरू र जीवन र जगत के हो, जीवन र जगतलाई बुझिसकेपछि मात्रै मानिस अर्थतन्त्र, शिक्षा अनि अरू विभिन्न कुराहरूमा सफल हुन्छ भन्ने मान्यताले आज हामीले एकजना महात्मालाई हाम्रो कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर चिन्तामणिनाथ योगी, आध्यात्मिक चिन्तक हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। हजुर, धन्यवाद राजेन्द्रजी। बडा राम्रो कार्यक्रम बोलाउनु भयो, खुसी लाग्यो, धन्यवाद छ। र यो बिजनेस प्लसका सम्पूर्ण मित्रहरूलाई र यसका सम्पूर्ण श्रोता दर्शक, अब देश विदेशमा जानुहोला कार्यक्रम, सबैलाई मेरो हार्दिक नमस्कार छ। मैले अघि नै पनि भनिहालेँ, मैले सही भनी अथवा गलत भनी, एकजना महात्मा जसलाई हामी त्यागको प्रतीकको रूपमा पनि लिन्छौँ, योगी हैन। त्याग, योग अनि महात्मा यी शब्दहरूमा के भेद अलिकति खुट्याइदिनुहोस् त। धन्यवाद राजेन्द्रजी। पहिलो कुरा त शब्दहरू आफैमा महत्त्वपूर्ण हुँदैनन्। त्यो शब्दको अर्थ के हो, शब्दको भाव के हो, शब्दसँग जोडिएको सन्देश के हो, शब्दसँग जोडिएको साधना के हो, शब्दसँग जोडिएको हाम्रो कुल परम्परा के हो, मूल परम्परा के हो, ऋषि परम्परा के हो, गोत्र परम्परा के हो, आर्ष परम्परा के हो, सबै कुरा जोडेर आउँछ। तर सजिलो मानेमा भन्ने हो भने तपाईँ पनि योगी हो, तपाईँ पनि महात्मा हो, तपाईँ पनि साधु हो। हरेक व्यक्ति योगी हो, हरेक व्यक्ति साधु हो, हरेक व्यक्ति महात्मा हो, हरेक व्यक्ति सन्त हो, सजिलो भाषामा। तर हरेकलाई म भित्र सन्तपन छ, महात्मापन छ, योगीपन छ, अथवा ममा पनि त्यो गर्न सक्ने सामर्थ्य छ, अथवा मैले पनि त्यो गर्नुपर्छ है, द्याट्स वाट माई रेस्पोन्सिबिलिटी, द्याट सुड बी द जर्नी अफ माई लाइफ भनेर त्यो बोध नहुन सक्छ। त्यही भएर जसलाई त्यो बोध छ, जसलाई त्यसको अनुभूति छ, जसमा त्यसको भाव छ, त्यस्तो व्यक्तिलाई योगी भन्न पाउँदा, साधु महाराज भन्न पाउँदा, महात्मा भन्न पाउँदा, सन्त भन्न पाउँदा र त्यस्ता व्यक्तिको नजिक गएर प्रणाम गर्न पाउँदा, उनीसँग संवाद गर्न पाउँदा राम्रो हुन्छ। र जे होस् राजेन्द्रजी, तपाईँ राम्रो कुरा भन्नुभयो। यो नेपाल भनेको साधुहरूको, सन्तहरूको, योगीहरूको, स्वामीहरूको, ऋषिहरूको, महात्माहरूको, गुरुहरूको देश हो भन्ने कुरामा चाहिँ हामी ढुक्क भनौँ। जस्तै जीवन र जगतलाई हेर्ने क्रममा चाहिँ साधारण मानिसहरूले हेर्ने जीवन जगतलाई हेर्ने र बुझ्ने कुरा अनि योगी महात्माहरूले हेर्ने र बुझ्ने कुरामा फरक छ। हाम्रा आम टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई यो कुरामा चाहिँ प्रष्ट बनाइदिनुहोस् त। तपाईँले प्रष्ट भन्नुभयो। अघि मैले तपाईँसँग कुरा गर्दा थाहा पाएँ तपाईँ इकोनोमिक्सको अब विभिन्न कलेजमा पढाउने एउटा प्रोफेसर पनि हुनुहुन्छ। सजिलो शब्दमा भन्नुपर्दा एउटा सामान्य व्यक्ति र अब साधु व्यक्ति भनौँ अहिलेको लागि, सामान्य व्यक्ति र साधु व्यक्तिले जीवन र जगतलाई कसरी हेर्छ भने एउटाले उपभोग गर्छ, अर्काले उपयोग गर्छ। एउटाले अर्थ र काम मात्रै हो जीवन भनेर सोध्छ, अर्काले चाहिँ अर्थ र काम भन्दा पनि ठुलो कुरा धर्मको जग होस्, मोक्षको गजुर होस्। धर्म यानी कि नैतिकता, यानी कि डिसिप्लिन, यानी कि भ्याल्युज, यानी कि क्यारेक्टर, यानी कि आचार, यानी कि सात्विकता, यानी कि मानवीय मूल्य, त्यसको जग होस्। त्यसको जगमा रहेर अर्थ र कामको उपभोग होस्, अर्थोपार्जन होस्, कामोपभोग होस् र अन्त्यमा कहाँ पुग्ने त्यो मोक्षमा, निर्वाण भन्नुहोस्, अपवर्ग भन्नुहोस्, निःश्रेयस भन्नुहोस्। त्यही भएर सामान्य व्यक्ति र साधुमा के फरक हुन्छ भने एउटा कमाउँछ मात्रै, एउटाले कमायो कमाएन द्याट डजन्ट म्याटर, तर रमाउँछ। एउटाको लागि जीविका प्रधान हुन्छ, एउटाको लागि जीवन प्रधान हुन्छ, एउटाको लागि सारा संसार छ नि राजेन्द्रजी। वाह, दिस इज सच ए ब्युटिफुल युनिभर्स, दिस इज सच ए ब्युटिफुल वर्ल्ड। उरे घट घटमा कण कणमा त्यो के भन्छन्, राम देखला आफ्नो परम्परा, अथवा कृष्ण देखला, अथवा वेदान्तको भाषामा सर्वम ब्रह्ममयम जगत, अथवा शैव दर्शनको हिसाबले सर्वम शिवमयम जगत, अथवा वैष्णव परम्परामा सर्वम हरिमयम जगत। उसले काग पूजा गर्दा, कुकुर पूजा गर्दा, गाई पूजा गर्दा, मान्छे पूजा गर्दा, चन्द्र पूजा गर्दा, सूर्य पूजा गर्दा, वनस्पति पूजा गर्दा
ऊ रम्छ। यो सारा ब्रह्माण्ड एउटा चेतना हो, सारा ब्रह्माण्ड दिस इज सच ए ब्युटिफुल कस्मिक एनर्जी र म पनि त्यही हुँ भन्छ। आनन्दमा हुन्छ। अर्को बिचरा कमाउने कमाउने जोड्ने जोड्ने मात्रै जिन्दगीभरि लफडामा हुन्छ। ऊ बिचरा अस्त व्यस्त हुन्छ, अर्को मस्त हुन्छ। तर गर्ने के त भन्दा फ्युजन गर्नु पर्यो। गर्ने के त व्यस्त पनि हुनुस्, मस्त पनि हुनुस्, उपभोग पनि गर्नुस्, उपयोग पनि गर्नुस्। तपाईँ यहाँ आउनुभएको छ, तर जर्नी यो देखिएको संसार भन्दा, भौतिकता भन्दा अर्को जर्नी चाहिँ अभौतिक, अशारीरिक, अदृश्य, सूक्ष्म जर्नी, बियोन्ड द जर्नी। त्यहाँ जानु पर्यो। यहाँले साह्रै मिठो तरिकाले भन्नुभयो कि होइन, हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि आनन्द आउने तरिकाले। जस्तै मानिसहरू अहिलेको हामी समाजमा हेर्छौँ, समाजमा देख्छौँ, सुखी मानिसहरूभन्दा मानिसहरूको दुखी चेहरा, कतै न कतै मानिस अँध्यारो मुख लागिराखेको, कतै न कतै दुःख भाव बोकिराखेको जस्तो देखिन्छ। यो मानिसले आफूलाई चिन्न नसकेर यो त के हो भन्दिनुहोस्। राजेन्द्रजी धन्यवाद। यो त के भन्यो मलाई थाहा छैन। म यो बिल्डिङमा धेरै पटक प्रवचन गर्न इन्टरभ्यूको लागि आएको छु। मित्रहरू सबैलाई धन्यवाद छ जसले मलाई बोलाउनुहुन्छ। तपाईँसँग पहिलोपटक संवाद हुँदैछ। यो बिजनेस प्लस नाम कसले दियो मलाई थाहा छैन होइन, तर मलाई बिजनेस प्लसमा मलाई एउटा दर्शन देखियो के बिजनेस प्लस कसरी हुन्छ त। प्लस त घर बन्यो, परिवार पनि बन्यो, बल्ल न प्लस भयो। राम्रो ओछ्यान आयो, निद्रा पनि आयो, बल्ल न बिजनेस प्लस भयो। एकदम विशिष्ट परिकारहरू डाइनिङ टेबलमा सजाइएका छन्, भोग्य सामग्री पनि छ, तर भोग पनि छ, बल्ल न प्लस भयो। भोग पनि छ, योग पनि छ, बल्ल न प्लस भयो। जीविका पनि छ, जीवन पनि छ, बल्ल न प्लस भयो। आर्ट अफ लिभिङ पनि छ, आर्ट अफ लाइफ पनि छ, बल्ल न प्लस भयो। ठुलो घर बन्यो, तर त्यो ठुलो घरमा बुवा आमाका लागि पनि ठाउँ छ, बल्ल न प्लस भयो। इष्टमित्र बन्धु बान्धव आउन है, गाउँबाट पहाडबाट तराईबाट कहाँ कहाँबाट उनका लागि पनि कोठा राखिएको छ, बल्ल न प्लस भयो। ठुलो घर बन्यो, प्रत्येक तपाईँको फ्ल्याटमा प्रत्येक फ्लोरमा शानदार टोयलेट बन्यो, तर टपमा अथवा ग्राउन्ड फ्लोरमा कति सुन्दर घाम लाग्ने, हावा आउने फराकिलो ठाउँमा पूर्वाभिमुख गराएर सानो चिटिक्क परेको पूजा कोठा बनेको छ, बल्ल न प्लस भयो। तपाईँको शानदार घर छ, एकदमै ठुलो तपाईँको पार्किङ एरिया पनि छ, तर तपाईँलाई रातिको 9 बजेसम्म पनि घर फर्कन मन लाग्दैन, के फाइदा भयो? बल्ल न प्लस भयो। तपाईँका छोराछोरी खुब पढा लेखा छन्, एकदमै राम्रो राम्रो स्कुलमा कलेजमा पढेका छन्, धुमधाम गरेका छन्, तर नेपालमा कोही पनि छैन। नेपालमा हुनु पर्यो नि, बल्ल न प्लस भयो। तपाईँका छोराछोरी एकदमै राम्रो स्कुलमा पढेका छन्, दे क्यान स्पिक इङ्ग्लिस फ्लुएन्टली, दे आर भेरी स्मार्ट इन मोबाइल, आइटी, दिस द्याट, दे नो मेनी अदर डिभाइसेस, तर तपाईँ घर गएको बेला ढोका खोल्न आउँदैनन्। तपाईँ त्यही भएर हेर्नुहोस्, एउटा बडा विचित्रको कुरा भन्छ राजेन्द्र तपाईँलाई। म नेपाली भनौँ अथवा मानव भनौँ, मानव चरित्र हामी धेरै कुरामा अनह्याप्पी छौँ, हामी धेरै कुरामा डिसेटिस्फाइड छौँ। मैले मानव चरित्रको कुरा गरेँ, बट द क्वेसन इज धेरै कुरामा अनह्याप्पी तपाईँ हुनुहुन्छ, तर ह्याप्पिनेसको लागि तपाईँले के गर्नुभयो? धेरै कुरामा तपाईँ डिसेटिस्फाइड हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, तपाईँ कम्प्लेन गर्नुहुन्छ, तर त्यसलाई चेन्ज गर्नका लागि तपाईँले के गर्नुभयो? यो जुन हो नि मिजरेबल कन्डिसन के, इफ यु डोन्ट लाइक समथिङ वाइ डोन्ट यु चेन्ज इट? तपाईँले परिवर्तन गर्नु भन्न चाहने मेजर कुरा चाहिँ त्यहीँनिर छ। त्यही भएर हेर्नुहोस् के भयो, दुनियाँका साइन्टिस्टहरूले भन्न थाले अब डिप्रेसन इज द मेजर प्रब्लम अफ द वर्ल्ड। कोरोना त सामान्य भइसक्यो, कोरोनाबाट कति मान्छे मरे इट हेज नो भ्याल्यु भन्न लागिसक्यो। डिप्रेसनबाट, मेन्टल डिसअर्डरबाट, मेन्टल इलनेसबाट मान्छे कति मरे, मान्छे कति मारिँदैछन्, कति युद्ध भइरहेका छन्, कति युद्ध हुनेवाला छन्, कति जातीय युद्ध, साम्प्रदायिक युद्ध, क्षेत्रीय युद्ध, राष्ट्रिय युद्ध, धर्म युद्ध, यो सब किन भइरहेछ? इट्स अल मेन्टल इलनेस हो। ठिक छ, रसिया र युक्रेनको विषयमा के मिलेन होला, के मिलेन होला, कागजको हिसाबले एउटा कुरा होला, तथ्याङ्कले एउटा कुरा भन्ला,
तर वास्तव भन्यो भने समस्या अङ्कको होइन, समस्या अहङ्कारको हो, इगोको हो। स्पष्ट छ राजेन्द्रजी। हामी अङ्क हेर्छौँ कि समस्या अङ्कको होइन, समस्या अहङ्कारको। समस्या तथ्य भन्छ नि मान्छेले, यस्तो भएको थियो, उसले सिमाना मिचेको थियो, यस्तो भएको थियो, उसले ऋण तिरेको थिएन, त्यो होला तथ्य। तर सत्य के हो? सत्य भनेको हामीले आफूलाई स्वीकार्न चाहेनौँ, हामीले आफूलाई जगाउन चाहेनौँ। तपाईँको सुरुको प्रश्न अनुसार हामी द जर्नी अफ ह्याप्पिनेस, जर्नी अफ सेटिस्फ्याक्सन, जर्नी अफ प्रस्प्यारिटी, प्रोपर्टीको जर्नी भयो, प्रस्प्यारिटीको जर्नी भएन। त्यो प्रस्प्यारिटी भनेको हाम्रो गणेश भगवानको पूजा के त रिद्धि सिद्धिको देवता भन्छन् नि। रिद्धि पनि होस्, सिद्धि पनि होस्, विज्ञान पनि होस्, ज्ञान पनि होस्, जीविका पनि होस्, जीवन पनि होस्, बल्ल बिजनेस प्लस हुन्छ। अब त्यो भएन भने त मैले दुःखका साथ भन्नुपर्छ, म जोगी मान्छे, 38 वर्षदेखि काठमाडौँमा बसेर सेवारत छु। मेरो जन्मस्थल दाङ हो, म पनि किसान परिवारबाट आएको मान्छे हो। आज अमेरिका, युरोप, अस्ट्रेलिया, अल ओभर द वर्ल्ड मेरा प्रवचनहरू, भ्रमणहरू, सत्सङ्गहरू हुन्छन्। यी सबै अनुभवलाई आधार मानेर मैले भन्नुपर्दा यदि हामी त्यो बिजनेस प्लसमा जान सकेनौँ भने हामीलाई हाम्रो घरले पिरोल छ, हामीलाई हाम्रो डिग्रीले पिरोल छ। त्यही भएर मलाई कहिलेकाहीँ भन्न मन लाग्छ, हे भगवान मुझे पढे लिखे लोगों से बचाओ। विद्या छ, ज्ञान भएन, अपरा विद्या छ, परा विद्या भएन, शिक्षा छ, श्रद्धा भएन, घर बन्यो, परिवार भएन भने त झन् घातक हुन्छ। र कता कता हामी नेपाली पनि, अब यहाँ पनि भन्छु मैले इन्टेन्सनली, हामी नेपाली पनि अननोइङली मेटेरियलिस्टिक सो कल डेभलप्ड मोडर्न वेस्टर्न लाइफलाई फलो गरिराखेका छौँ। जबकि ती बिचराहरू हाम्रो लाइफ सिस्टम खतम छ, हाम्रो लाइफ स्टाइल हेज नो एथिक्स, नो भ्याल्युज, नो आइडियल्स भनेर बिचरा परेशान छन्। डाक्टर योगी, वी आर टोटल्ली ट्र्याप्ड, हामी फस्यौँ, तिमीहरू नफस है भनेर हामीलाई रिक्वेस्ट गर्दैछन् उनीहरू। तर हामी चाहिँ फेरि त्यही आई डोन्ट नो के भएर पछि लागिरहेका छौँ हामी। र अहिलेको आजको मानिसले जीवन र जगतलाई बुझ्न नसकेको हो। तीनटा कुरा जीवन र जगतलाई बुझ्न नसकेको हो, एक, जीवन र जगतलाई बुझ्न नचाहेको हो, दुई, अब तपाईँ पनि अब युनिभर्सिटी कहाँ कहाँ पढाउनुहुन्छ होइन, यति राम्रो मिडियासँग सम्बद्ध हुनुहुन्छ, जीवन जगतलाई बुझाइदिने निकाय भन्छन् नि, गुरुहरू, शिक्षालयहरू, हाम्रा सामाजिक धार्मिक संस्थाहरू, अझ सोझो शब्दमा अर्को भाषामा नेपालका नेताहरू। नेता भनेको पैसा कमाउने मात्रै हो त, जागिर खानुभन्दा, व्यापार गर्नुभन्दा, कम्पनी खोल्नुभन्दा, ठेक्का चलाउनु भन्दा सबैभन्दा राम्रो त पोलिटिकल इन्भेस्टमेन्ट रहेछ। एउटा चुनावमा 1 करोड, अब हेरेर वडाध्यक्ष हो कि के हो होइन, 1 करोडदेखि पद हेरेर 10 करोड खर्च गरेपछि, 20 करोड खर्च गरेपछि यति वर्षमा त्यति आउँदो रहेछ, ग्यारेन्टी रहेछ। यो त भएन नि। यानि कि यो तिनटै कुरालाई हेर्दा अब यस्ता शिक्षालय, गुरुहरू, साधु सन्तहरूको पनि यहाँ अलि अभाव छ। भएका गुरुहरू, साधु सन्तहरूमा तपाईँको शब्दलाई धन्यवाद दिन्छु। तपाईँ मिडियाको मान्छे भएर पनि तपाईँले महात्मा भन्ने शब्द प्रयोग गर्नुभयो, यानि कि त्यसले तपाईँको भित्रको भावुक विचारलाई, एउटा सकारात्मकतालाई त्यसले दर्शाउँछ। नेपालमा यस्ता गुरुहरू, साधुहरू, ऋषिहरू, रिम्पोछेहरू नभएको होइन, हामीले उहाँहरूलाई बुझ्न चाहेनौँ। र टोटल एजुकेसन सिस्टम जस्तो हाम्रो हिन्दी विद्यापीठ नेपाल छ, म कयौँ गुरुकुलसँग सम्बद्ध छु, आश्रमहरूसँग सम्बद्ध छु, अनाथालयहरूसँग सम्बद्ध छु। हामीले भ्याल्यु बेस्ड एजुकेसन भन्छौँ नि, नैतिक शिक्षा परक, संस्कारमूलक शिक्षा, मान्छे बनाउने शिक्षा। डक्टर मात्र होइन मान्छे, इन्जिनियर मात्र होइन मान्छे, पत्रकार मात्र होइन मान्छे, नेता मात्र होइन मान्छे, पहिले त मान्छे बन्नु पर्यो नि। भित्र मानवता होस्, मानवता होस्। म लगातार आजभोलि यो के भन्छ भने यो ओरिएन्टेसन प्रोग्राम चलिरहेको छ, कलेजहरूको आइरहेको छ अहिले होइन, नयाँ भर्ना भइरहेको छ, पुरानो विद्यार्थीलाई बिदा दिने क्रम चलिरहेको छ अहिले। म एकदमै बिजी छु आजभोलि विभिन्न कलेजहरूमा, कुन कुन कलेजमा गएँ त्यो नाम नलिउँ, सबै कलेजलाई धन्यवाद छ। र मैले बराबर एउटा प्रश्न उठाइरहेको छु। हाम्रो जमानामा राजेन्द्रजी के पढ्ने भन्ने चिन्ता थियो, कहाँ पढ्ने भन्ने चिन्ता थियो, कसरी पढ्ने भन्ने, कापी नै छैन, कसरी पढ्ने,
पढ्ने ठाउँमा बेन्च नै छैन, किताबले पाइँदैन, किताबै छैन, क्लासरुमै छैन, माथिबाट छानो फाङ परेको छ, कसरी पढ्ने? कसरी पढ्ने? खोला नाग्न सकिँदैन, नदी उर्लेको छ, पारी जान सकिन्न, यी सब कुरा थियो। के पढ्ने उस जमानामा? के अरे एउटा कमर्स भन्थ्यो अनि साइन्स भन्थ्यो, त्योभन्दा बढी त केही पनि थिएन। भनेपछि त्यो पनि चिन्ता थियो, कहाँ पढ्ने? अब 1 घन्टा लाग्ने हो कि 1 दिन लाग्ने हो कि कति घन्टा लाग्ने थाहा छैन। तर अहिलेको विद्यार्थीहरूले सोच्नुपर्ने, किन पढ्ने, के पढ्ने भन्ने क्वेसन, कसरी पढ्ने, कहाँ पढ्ने आदि भन्दा पनि त मोस्ट भाइटल क्वेसन इज किन पढ्ने। त्यहाँ चाहिँ प्यारेन्ट्सहरू, त्यहाँ चाहिँ टिचर्सहरू, त्यहाँ चाहिँ एजुकेटर्सहरू, त्यहाँ चाहिँ विद्यार्थीहरू, त्यहाँ चाहिँ अल एजुकेसन इन्स्टिट्युसनले गम्भीर तरिकाले सोच्नुपर्छ किन पढ्ने र तपाईँ हामीले फेरि किन पढाउने। विद्यार्थीले किन पढ्ने सोचोस्, तपाईँ हामीले र गार्जियनले किन पढाउने भन्ने सोचोस्, राज्यले पनि किन पढाउने। अमेरिकाको लागि मेन पावर सप्लाई गर्दैनलाई किन पढाउने, अस्ट्रेलियालाई अब नर्स चाहियो हामीले पढाउने, हामीले पठाउने, कस यस्तो सोचमा जाने मिल्छ। अब भोलि अर्को देशलाई फेरि अर्को मेन पावर चाहिएला, हामीले पढाउने, हामीले पढाइदिने। म त जोगी मान्छे, फकड मान्छे, अब जो गृहस्थहरू छ म उहाँलाई सोध्न चाहन्छु कि तपाईँले बच्चा जन्माएको अमेरिका अस्ट्रेलिया पर्खेर बस, मेरी छोरी जवान हुँदैछ, क्षमा गर्नुला मैले, मेरो छोरो जवान हुँदैछ, म तँलाई पठाउँछु तेरो सेवाको लागि। यो कुरा सुन्दा आमा बुवालाई पिर पर्ला, तर रियालिटी त्यही हो। पर्ख अमेरिका, पर्ख अस्ट्रेलिया, म तिमीलाई मेरो छोरा दिन्छु, मेरी छोरी दिन्छु। यो जुन सोच हो नि, घातक सोच हो। फेरि यो भन्दै गर्दा अमेरिकाले बच्चा नपठाऊ भन्न खोजेको नि ग्लोबल भिलेजको कुरा छ, वसुधैव कुटुम्बकमको कुरा छ, कृण्वन्तो विश्वमार्यमको कुरा छ, यत्र विश्वम भवत्येक निडनको कुरा छ, दुनियाँसँग सिक्ने र सिकाउने कुरा छ। बाहिर जानु गलत हो भन्ने कुरा न, तर बाहिर जानु नै जीवन हो, बाहिर जानु नै प्रोस्पेरिटी हो, बाहिर जानु नै सफलता भनेर सोच्नु गलत हो। त्यसकारण चाहिँ सबै कुरामा हामीले अघि तपाईँको प्रश्नको उत्तरमा समग्रतामा हामीले सोच्नुपर्छ। यहाँले राम्रोसँग हरेक कुराको व्याख्या गर्नुहुन्छ। आज मैले अर्को एउटा कुरो पनि जान्न के चाहिँ भने धर्मको नाममा विभिन्न धर्महरू छन् हैन, यो सबै धर्महरूको बीचमा रहेको अन्तर सम्बन्धलाई हामीले कसरी बुझ्नुपर्छ? अब धर्मको धन्यवाद रायनजी, धर्मको 2 रूप भन्नु पर्यो। एउटा धर्मको अत्यन्तै सूक्ष्म रूप छ के, तात्विक रूप हैन। अब त्यसलाई तपाईले शास्त्रको हिसाबले भन्नुहुन्छ भने सेवा ही परमो धर्म अथवा अहिंसा परमो धर्म, शब्द स्पष्ट छ है हैन। आचार परमो धर्म, तपाईले त्यो शास्त्रको हाई लेभलबाट धर्मको परिभाषा गर्नुहुन्छ भने सेवा भनेको, अहिंसा भनेको, आचरण भनेको हिन्दू भन्नुस्, बौद्ध भन्नुस्, जैन भन्नुस्, सिख भन्नुस्, अथवा अझ क्रिस्चियन भन्नुस्, मुस्लिम भन्नुस्, शब्द फरक होला तर कुरा त्यही हो। एउटाले अङ्ग्रेजी प्रयोग गर्यो होला, अर्काले उर्दू प्रयोग गर्यो होला, के होला हैन, कुरा त्यही नै हो। त्यसमा हामी धेरै चिन्ता नगरौँ। अनि अर्को फेरि धर्मको अर्को तात्विक रूप जहाँ शास्त्र भन्दा पनि अझ गहिरो कुरा गर्नुहुन्छ भने धर्म भनेको त मानवता हो। जस्तो हाम्रो शास्त्रकारले धर्म भनेको के त, धृति, क्षमा, दमोस्तेयम, शौचम, इन्द्रिय निग्रह, पञ्चशील भनेको जस्तै धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धर्म भनेको त धैर्य हो, धर्म भनेको त क्षमा हो, दम हो, अस्तेय हो, शौच हो, इन्द्रिय निग्रह हो, धी इन्ट्युसन हो, विद्या हो, सत्य हो, अक्रोध हो भन्ने सोच्यो भने त्यसमा पनि हिन्दू बौद्ध लगायत तपाईँको क्रिस्चियन मुसलमान पनि सबै पर्न आए। धर्मको तात्विक रूपमा तपाईँ जानुहुन्छ, धर्मलाई तपाईँले आध्यात्मिक रूपमा तपाईँले व्याख्या गर्न चाहनुहुन्छ भने धर्म भनेको मानव धर्म मात्रै हो। त्यो हिसाबले दुनियाँमा त्यही कुराका व्याख्या अलग अलग समयमा अलग अलग तरिकाले अलग अलग ग्रन्थले अलग अलग भाषामा, कतै पाली भाषा प्रयोग भयो, कतै अवधी भाषा प्रयोग भयो, मगधी भाषा प्रयोग भयो, कतै गोरखनाथ परम्परामा खडी भाषा भन्छ, कतै खडी भाषा प्रयोग भयो, कतै शुद्ध संस्कृत भाषा प्रयोग भयो, कतै अङ्ग्रेजी भाषा प्रयोग भयो। त्यो एउटा कुरा भयो। तर धर्मको अर्को जुन एउटा बाह्य रूप हो, प्र्याक्टिस गर्ने भन्छ नि, प्र्याक्टिस गर्ने पाठ चाहिँ राजेन्द्रजी कस्तो हो भने धर्मको प्र्याक्टिस गर्ने पाठ बाह्य रूप भनेको संस्कृति हो। अब त्यो संस्कृति त्यसमा पनि फेरि गोर्खाको एउटा होला, काठमाडौँको एउटा होला, दाङको, अनि फेरि लमजुङको, अनि पाल्पाको, अनि झापाको, अनि हिमालको, अनि पहाडको, अनि तराईको, अनि बाहुनको, अनि नेवारको, अनि गुरुङको, मगरको, थारूको, राईको, लिम्बू, यावतको
यो जुन धर्मको बाह्य रूप हो नि, जसलाई हामी संस्कृति भनौँ, धर्मको स्थूल रूप संस्कृति हो, धर्मको सूक्ष्म रूप अध्यात्म हो। अब यहाँ यो राजेन्द्रजी बिजनेस प्लस टेलिभिजनलाई धन्यवाद ज्ञापन गर्दै मैले भन्नु पर्दा धर्मको सूक्ष्म रूपमा प्रवेश गर्नै पर्छ। अन्त्यमा यानि कि धैर्यमा, यानि कि क्षमामा, यानि कि सेवामा, यानि कि अस्तेयमा, विद्यामा, अक्रोधमा, सत्यमा हामी अन्त्यमा प्रवेश गर्नै पर्छ। तर एट द सेम टाइम राष्ट्र धर्म पनि त धर्म हो। एट द सेम टाइम राष्ट्रियता, राष्ट्रभक्ति पनि त धर्म हो। म नाथ पन्थको मान्छे, नाथ धर्म, अर्को तपाईँको नेवार धर्म, अर्को तपाईँको के होला, त्यसको आफ्नो कुल धर्म भन्छन् नि, मूल धर्म भन्छन् नि, माटो परम्परा भन्छन् नि, मस्टो परम्परा भन्छन् नि, हो त्यो बचाउने सन्दर्भमा हामी नेपाली अरूको तुलनामा विशिष्ट छौँ हैन। अब अमेरिका, युरोप आदि देशको निन्दा टीका टिप्पणी नगरौँ, अरूको तुलनामा हामी विशिष्ट होइन, अति विशिष्ट छौँ। अति विशिष्ट होइन, अति महाअति विशिष्ट छौँ हामी। दैट हैज नो एनी कम्पेयर। हाम्रा शास्त्रले, हाम्रा संस्कारले, हाम्रा संस्कृतिले, हाम्रा इतिहासले, हाम्रा परम्पराले, हाम्रा चाडबाडले हामीलाई त्यो व्याख्या गर्छन्। त्यसकारण बिजनेस प्लसको माध्यमबाट कुरा गर्नुपर्दा नेपाली मित्रहरूले आफ्नो वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किरात परम्परा, मूल परम्परा, माटो परम्परा, मस्टो परम्परा, वेद परम्परा, बुद्ध परम्परा, आगम परम्परा, निगम परम्परा, यसलाई छाडिकन जाबो अङ्ग्रेजी अलिकति जानेको छु भन्दैमा, एउटा दुईटा देशकै भिसा लागेको छु भन्दैमा जिब्रो लड्काएर लम्बा लम्बा कुरा गरेर नाटक गर्ने, पाखण्ड गर्ने काम बन्द गरे हुन्छ। आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। हामी कुरा गर्दैछौँ धर्मको, विभिन्न धर्महरूको, विभिन्न धर्मले दिइराखेका अमृत बाणीहरूको, अमृत वचनहरूको। यति अमृतको कुरा गर्दा गर्दै म एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु। धर्मलाई पार्टीगत विशेष रूपमा कुनै न कुनै रूपमा अफिमको रूपमा जोडेर हेर्नेहरू पनि छन्। यसलाई यहाँले कसरी प्रतिवाद गर्नुहुन्छ? राजेन्द्रजी, अब यो त कस्तो छ भने धर्म वास्तवमा कसैले नबुझिकन अफिम भने, अनि अब कसले भन्यो, कहाँ भन्यो, कुन कालमा भन्यो, त्यसको कुन परिस्थिति, त्यो हेर्नुपर्ने हुन्छ कि। त्यो लकीरका फकीर बन्ने भन्छ नि, त्यसलाई जड सूत्रवादी भन्छन्। त्यसलाई अहिलेको भाषामा डगमेटिक प्र्याक्टिस, भेरी कन्जर्भेटिभ माइन्ड, भेरी न्यारो माइन्ड हो। जुन बेलामा जसले धर्म अफिमको गोली हो भन्यो, त्यो देशमा धर्मको कारणले गर्दा नारीमाथि थिचोमिचो थियो। त्यो बेलामा धर्मको कारणले बच्चा बच्चीहरूमाथि थिचोमिचो थियो। त्यो बेलामा धर्मको कारणले गर्दा राज्य संयन्त्रमाथि पुरा नियन्त्रण थियो। त्यो बेलामा धर्मको कारणले दुखी गरिबहरू झन्झन दुखी गरिब हुने अवस्था थियो। त्यसले त्यो बेलामा धर्मको कारणले शोषकहरू सामन्तहरूको जगजगी थियो। त्यो देशको संरचना त्यस्तो थियो हैन। अब त्यहाँबाट ती बिचरा त्यो दरिद्रतामा, गरिबीमा, उकुस मुकुसमा उम्सिएको बेलामा, पाकेको बेलामा के थियो बिचरा रसिया र चाइना? आजभन्दा 30-40 वर्ष अगाडि, बढियो 50 वर्ष अगाडि के थियो भन्नुहोस् त ल? केही थिएन। आज ठिक छ, उनले प्रगति गरे, धन्यवाद छ। प्रगति हरेकले गर्ने मौका पाउनुपर्छ। प्रगति गरेकोलाई प्रगति गरे धन्यवाद भन्नुपर्छ। प्रगति गर्न नसकेको एउटा सहानुभूति राख्नुपर्छ। हो त्यो बेलामा, त्यो उच्छ्वास भएको बेलामा मान्छेलाई आफूमाथि विश्वास गर, आफ्नो चेतनामाथि विश्वास गर, आफ्नो सामर्थ्यको विकास गर भनेर आफ्नो आजादी मुक्तिका लागि त्यो बेलामा त्यो धर्म अफिमको गोली हो भने हाम्रो नेपालमा त राजेन्द्रजी जमानादेखि धर्म अमृत हो। किन? हाम्रो त आजादी त हजारौँ वर्ष पहिले अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, चेतना हुँ। हामीलाई जाबो यो नौटङ्की आजादी चाहिन्छ र हामीलाई जाबो नौटङ्की स्वतन्त्रता चाहिन्छ र हाम्रो त जमानामा पुर्खाले भनिसके मान्छे भन्दा ठुलो कोही छैन, मान्छे तिमी जाग्नुपर्छ, तिमीमा सम्पूर्ण सत्ता छ, तिमी नै सम्पूर्ण चेतना हौ, शिवोहम शिवोहम, म स्वयं शिव हुँ भन्ने चिन्तन चाहन्छु न। चिन्तन राजेन्द्रजी भन्नुहोस् त ल, के दुनियाँको कुनै धर्मलाई निन्दा नगरौँ? आत्मादेखि कसरी आउँछ भन्ने कुरा भयो कि? आत्मादेखि कसरी त के छ भने राजेन्द्र, जुन दिन तपाईँ बोध हुन्छ नि,
अनुभूति हुन्छ नि, सारा विश्व ब्रह्माण्ड तपाईँलाई एक लाग्छ। यो त के छ, बोधको कुरा छ। किनकि जुन कुरा तपाईँको टोटल युनिभर्समा छ, तपाईँको बडी आफैमा एउटा युनिभर्स हो। अहिलेसम्म बडीमा के छ कसो छ नासाका वैज्ञानिकले कति बुझेका छन्। नासाका वैज्ञानिकले पनि न अहिलेसम्म बडीलाई पुरा चिनेका छन्, न ब्रह्माण्डलाई पुरा चिनेका छन्। त्यही भएर त बल्ल नासाका वैज्ञानिकले बल्ल आएर कुरा भन्दछन्, युनिभर्स इज एक्सप्यान्डिङ, बल्ल भन्दैछन्। यस्ता ब्रह्माण्ड त कति छन् कति रे भनेर बल्ल भन्दैछन्। त्यो कुरा त हाम्रा शास्त्रमा अनन्तावै लोका, लोक अनन्त छन् भनिसके नि। हाम्रा आमाहरूले घन्टी बजाउने बेलामा लोका समस्ता सुखिनो भवन्तु, सारा लोकहरू सुखी हुन्। हाम्रो आमाले घन्टी बजाउने होइन आरती गर्ने बेलामा, सारा लोकहरू भनेपछि त लोकहरू कति कति, सारा कुरा यहीँ भित्र छ। हामीले त स्वतन्त्रताको कुरा, चेतनाको कुरा, मानव मुक्तिको कुरा, मानव कल्याणको कुरा त्यही बेला गरिसकेका छौँ। नारीको सम्मानको कुरा मातृदेवो भव हजारौँ हजार वर्ष पहिले भनेका छौँ। बाल देवो भव हजारौँ हजार वर्ष पहिले भनेका छौँ। वनस्पतय शान्ति, अन्तरिक्ष शान्ति, शान्ति रेव शान्ति। मान्छे मान्छेलाई सम्मान गर, मानवो मानवो भूत्वा मानवम नैव घातयत्। मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ, पूजा। यो सब कुरा त हेर्नुहोस् हाम्रो त हजारौँ वर्ष पहिले गरिसकेका थिए। त्यसमा धर्म अमृत हो, धर्म अफिम होइन। अब अहिले नबुझ्ने पार्टीले बिचराहरू अहिले पनि विदेशी पैसा खाएर, कुनै अहिले पनि बिचरा त्यही पैसा खाएर, त्यही डलर खाएर अहिले पनि पुरानो कुरा रटान गर्छन् भने उहाँहरू कुन देशको नेता हो त्यो बुझ्नुपर्छ। उहाँ देशको नेता हो कि पार्टीको नेता हो त्यो बुझ्नुपर्छ। नेपालीको नेता हो कि पार्टीको नेता त्यो बुझ्नुपर्छ। उहाँको के अरे घोषणा पत्र नेपालका लागि, नेपालीका लागि लेखिएको बाहिरबाट आएको के अरे त्यो घोषणा पत्रमा रिक्त स्थानम पूरयत फिल इन द ब्ल्याङ्क्स, खाली ठाउँ भरेको मात्र हो कि त्यो उहाँहरूले बुझ्नुपर्छ। त्यही भएर हामीलाई नेपालको नेता चाहिएको छ, हामीलाई नेपाली नेता चाहिएको छ जसले वेदलाई बुझोस्, बुद्धलाई बुझोस्, मुन्दुमलाई बुझोस्, आगमबाणीलाई बुझोस्, गोरखबाणीलाई बुझोस्। तर आजको मान्छेले, प्रसङ्ग अलिकति बदलेँ मैले, आजको समाजले नै भनौँ भौतिक सुखलाई चाहिँ, भौतिक सुख सुविधालाई चाहिँ खुसीको रूपमा हेर्न थालेको छ। यसलाई चाहिँ हामी कसरी अध्ययन गर्न, कसरी भन्न सक्छौँ? यो त राजेन्द्रजी के छ भने, मैले अघि नै पनि निवेदन गरेँ, म अमेरिका युरोप आदि मुलुकमा बराबर जान्छु प्रवचनका लागि। मैले सौभाग्य पाएको छु त्यहाँ जागरण गर्ने नेपालीको बिचमा, अमेरिकन अस्ट्रेलियन मित्रहरूको बिचमा। यी सबै कुराबाट हेर्दा त के छ भने, हेर्नुहोस् नेपालमा कष्ट छ, पश्चिमी मुलुकमा अथवा सम्पन्न मुलुकमा, अहिलेको भाषाको सम्पन्नता है, अहिलेको सम्पन्नताको हिसाबले ती मुलुकहरूमा दुःख छ। कष्ट भन्ने कुरा राजेन्द्रजी शरीर प्रधान हुन्छ, दुःख भन्ने कुरा मनोप्रधान हुन्छ। कष्ट भएको मान्छे ओछ्यानमा गएर लड्न पायो, भारी बिसाउन पायो, कमसे कम पेटमा तातो के हाल्न पायो, कमसे कम केही मुखमा केही पेटमा हाल्न पायो भने भुसुक्क निदाउँछ, कुप्लुक्क खायो, घुप्लुक्क सुत्यो, क्या राम्रो जीवन, उसको जीवन त्यो छ। महाकवि देवकोटाको भाषामा गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसार भरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। अघि तपाईँको प्रश्नको उत्तर मलाई यो पनि भन्न मन लाग्छ, ठिक छ मार्क्सवाद पनि होला रे, ठिक छ लेनिनवाद, माओवाद के बाद, विदेशीवाद के बाद पनि होला रे, तर नेपालमा देवकोटावाद पनि छ है, नेपालमा समवाद पनि छ है। शमशेर जबराले त्यो बेलामा शमशेर जबरा कटाएर सम मात्रै लेखे। नेपालमा समवाद पनि छ है, नेपालमा भानुभक्तवाद पनि छ है, नेपालमा लेखनाथ पौडेलवाद पनि छ है, नेपालमा गोरखवाद पनि छ है, बुद्धवाद पनि छ है भन्ने कुरा पनि सम्झाउन चाहन्छु। अब अघि नै मेरो कुरा चाहिँ दुःख र कष्ट भन्नुपर्दा नेपालमा कष्ट बढी छ, दुःख थोरै छ। पश्चिमी मुलुकमा, सम्पन्न भनिएका मुलुकहरूमा, धन्यवाद, सम्पन्न भनिएका मुलुकहरूमा दुःख धेरै छ, कष्ट थोरै छ। र त्यसकारण सारा दुनियाँका डक्टरले भन्न थाले ओन्ली डिप्रेसन, all the developed countries are facing now terrible problem of mental illness, depression। दुःख त्यहाँ छ, यति दर्दनाक अवस्था छ राजेन्द्रजी, यति पीडा छ त्यहाँ, यति तनाव छ त्यहाँ। बिचराहरू कमाउँछन् तर रमाउन सक्दैनन्, बिचराहरू कुद्छन्
पुग्न सक्दैनन्। मान्छे एक्लो भएको छ र सामान्य कुरा, म कुनै पनि देशको निन्दा गर्न चाहँदैन। म एउटा हिन्दूका नाताले सबको जय होस्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्छु। म त युक्रेनको जय होस्, रसियाको जय होस्, अमेरिकाको जय होस्, हिन्दूको, मुस्लिमको, क्रिस्चियनको, मान्छेको, पशुपक्षीको, चराचुरुङ्गीको, कीट पतङ्गको सर्वे सन्तु निरामया। त्यति मात्र होइन, सर्वे भन्ने बेला मात्रै बोट बिरुवाको जय होस्, यो नदीको पनि जय होस्, नदी पनि नसुकोस्, बोट बिरुवा पनि नमरुन्, यी पहाड पनि हिमाल पनि नढुलुन्। हाम्रो त प्रार्थना त्यो हो नि, गोर्खापत्रको टाउकामाको बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंहको पालाबाट लेख्न सुरु भएको। हामी त्यो परम्पराका मान्छे हौँ। तर हेर्नुहोस्, आज सम्पन्न भनाउँदा मुलुकको मानसिकता बडा डरलाग्दो छ। अत्यन्तै जस्तै संसार नै हेर्ने हो भने पनि एउटा मानव जगतमा यो जुन डिप्रेसनको रोगले अहिले सताइराखेको छ, यहाँले अघि पनि कारण बिजनेस प्लस भएन, कारण बिजनेस प्लस भएन। बिजनेस कसका लागि राजेन्द्रजी? तपाईँ इकोनोमिक्सको टिचर, बिजनेस कसका लागि? बिजनेस त फाइनली मान्छेका लागि हो नि, पास। बिजनेस कसका लागि? मान्छेका लागि। अनि मान्छे के हो त? के मान्छे भनेको इट्स ओन्ली, मान्छे भनेको ओन्ली बायोलोजी हो त? साइकोलोजी होइन? मान्छे भनेको ओन्ली बायोलोजी, स्पिरिचुअलोजी होइन? मान्छे भनेको ओन्ली बायोलोजी? मान्छे भनेको अन्नमय कोष मात्रै वेदान्तको भाषामा। मान्छे भनेको अन्नमय कोष मात्रै हो त? आनन्दमय कोष होइन? मान्छे भनेको तन मात्रै हो त? तन, चेतन होइन? मान्छे भनेको भौतिक मात्र हो त? आत्मिक होइन? यो जुन कुराको बिजनेस प्लस भएन नि राजेन्द्रजी, हो त्यही नै संसारको लागि सबैभन्दा ठुलो चुनौती हो। त्यही भएर अब हामीलाई के चाहियो? हामीलाई ज्ञान र विज्ञानको फ्युजन चाहियो। हामीलाई पूर्व र पश्चिमको हातेमालो चाहियो। हामीलाई आर्ट अफ लिभिङ र आर्ट अफ लाइफ चाहियो। हामीलाई तनको सुविधाका साथै, तनको सुविधाका साथै मनको सुख चाहियो, मनको शान्ति चाहियो। तनको समृद्धि होस्, मनको शान्ति होस्, तनको सुविधा होस्, मनको सुख होस्। यो फ्युजन भयो, बिजनेस प्लस भयो भने नेपाल पनि बाँच्छ, अमेरिका, युरोप आदि मुलुक पनि बाँच्छन्। यो भएन भने नेपाल कष्टमा छ, बाटो भएन, नेपाल कष्टमा छ। अहिले पनि पानी भर्नका लागि कतै अहिले पनि कयौं गाउँमा 2 घण्टा 4 घण्टा 5 घण्टा हिँड्नु पर्ने छ। अमेरिका, युरोप बिचरा कोरोनाको बेला पनि नेपालमा मृत्यु दर कम भयो, अमेरिकाको मृत्यु दर बढी भयो। सम्पन्न मुलुकमा, अमेरिका जस्ता मुलुकमा किन मृत्यु दर बढ्नु पर्ने? नेपालमा बेसार पानी खाएर हुने, नेपालमा गुर्जो पानी खाएर हुने, नेपालमा हल्का प्राणायाम गरेर हुने, नेपालमा अदुवा दालचिनी मरिच आदि खाएर हाम्रो करेसाबारी, हाम्रो नेचर थेरापी, हाम्रो किचन थेरापी, हाम्रो मदर थेरापी गरे हुने, 100% एजुकेसनको दाबी गर्ने, 100% फेसिलिटीको दाबी गर्ने, 100% स्वास्थ्य सिस्टमको, हेल्थ सिस्टमको दाबी गर्ने देशमा मर्नेहरूको संख्या बढ्नु भनेको त विश्वको लागि यो नराम्रो संकेत हो। आज सबैभन्दा बढी आत्महत्या र हिंसा र यस्ता खालका मानवीय अपराधहरू आज सम्पन्न मुलुकमा तुलनात्मक रूपमा बढी भइरहेका छन्। यो कुरा चाहिँ मानव जगतका लागि चिन्ताको विषय हो। यो कुरा चाहिँ फलानु देशमा भयो, हाम्रो देशमा भएको छैन भनेर पार्टीका नेता जस्तो हामीले सोच्नु हुँदैन। सम्प्रदायमा फसेका मान्छे जस्तो सोच्नु हुँदैन। सम्प्रदायवादी पनि हुन्छ नि कोही, सम्प्रदायवादी, अतिवादी, पार्टीवादी। म त्यो मध्येको होइन। म तपाईँले सुरुमा महात्मा भन्नुभयो, गुरु भन्नुभयो, म नाथ परम्पराको, योग परम्पराको, अध्यात्म परम्पराको मान्छे। कुनै पनि देशमा जुन यो कुरा भइराखेको छ त्यो गलत भइराखेको छ, मानव जगत खतरामा छ, त्यसलाई बुझ्नु पर्छ। यो मान्छे अहिलेको पछिल्लो समयमा हेर्ने हो भने धन सम्पत्तिको पछाडि दौडिराखेको छ। ऊ भेटाउन कति सक्छ कति सक्दैन, तर पनि दौडिराखेको छ होइन? धर्मलाई योसँग जोडेर हामी हेरौँ त एकपालि कसरी हेर्न सकिन्छ? राजेन्द्रजी, धन भयो धर्म भएन भने त उयो कुद्ने मात्रै हो कि। मैले हिजो अस्ति कलेजहरूको पनि विभिन्न प्रवचन मैले भने र म फेरि विभिन्न प्रकारका प्रवचनहरू, तालिमहरू, यो स्ट्रेस म्यानेजमेन्ट, पोजिटिभ साइकोलोजी, इमोसनल इन्टेलिजेन्स, आर्ट अफ लाइफ जस्ता विषयमा सचिव स्तरका ब्याङ्कर्स, कर्पोरेट्स, हरेक सेक्टरमा, प्रहरी, आर्मी सबै ठाउँमा गएर केही प्रवचन, सत्सङ्ग, केही प्रशिक्षण गर्ने मौका पाउँछु। स्थिति कस्तो भइदियो भने राजेन्द्रजी, तपाईँसँग राम्रो मोबाइल छ, तपाईँसँग राम्रो कम्प्युटर छ, पास। तपाईँको राम्रो मोबाइलको पासवर्ड पनि हुने, तपाईँको महँगो मोबाइलको कम्प्युटरको पासवर्ड पनि हुने,
तपाईँको आफ्नो लाइफको पासवर्ड के हो? कुरा त्यही हो समस्या। आफ्नो लाइफको पासवर्ड नभएको मान्छे कसरी खुसी हुन सक्छ? सक्दैन। तपाईँ गोर्खाबाट काठमाडौँ आउनुभयो, म दाङबाट काठमाडौँ 41 साल भदौमा, बस हामी कुद्न सक्छौँ दाङबाट काठमाडौँ, काठमाडौँबाट अमेरिका। पासवर्ड खोज्दै आयौँ हामी, तर पासवर्ड भेटेनौँ भने? पासवर्ड भेटाएनौँ भने जिन्दगी गयो। समस्या त्यही हो। अथवा यसलाई अर्को सिम्पल एक्जाम्पल भन्छु राजेन्द्रजी, तपाईँ ट्राभल गर्नुहुन्छ, आजभोलि के चल्छ रे त्यो बाइक बोलाउँछ नि, पठाओ पास सबै कुराको राजेन्द्रजी म्याप बन्ने, गुगल म्याप चाहिँ बन्यो, कहाँबाट कहाँ जानु छ थाहा भयो। लाइफ म्याप बनेन। लाइफ म्यापमा सबै कुरा चाहिन्छ है। धन पनि चाहिन्छ, धर्म पनि चाहिन्छ, श्रीमती पनि चाहिन्छन्, श्रीमान पनि चाहिन्छ, तर आमा बुवा, हजुरआमा हजुरबुवाको आशीर्वाद पनि चाहिन्छ। ल है लाइफ म्यापमा सबै कुरा फिक्स गर। स्विमिङ पुल गर्न जाने, आज के अरे चाहिँ सपिङ गर्न जाने, आज कुन कुन मलमा के गर्न जाने, त्यो पनि टाइम चाहिन्छ। तर आज सोमबार पशुपतिनाथको दर्शन गर्न जाने, त्यो पनि समय राख्नुपर्छ है। आज शनिबार छोरा छोरी नाति नातिना सँगै हात समाएर बौद्धनाथ, स्वयम्भूनाथ, आदिनाथ, दक्षिणकाली, भद्रकाली कहाँ जानु छ त्यहाँ जानुपर्छ है। अब तपाईँ गोर्खाको मान्छे गोरखा दरबारमा भगवानको गोरखनाथ मन्दिरमा जानुपर्छ भने त्यो पनि चाहिन्छ। त्यो भएन भने तपाईँ आधा बाँच्दै हुनुहुन्छ। कब तक जिएंगे हम, कुरा त्यही हो। अहिले हाम्रो हाल के छ थाहा छ? हामी चाहिँ त्यो अब नेपालमा त त्यस्तो अझै बिल्ड भइसकेको छैन। त्यो लेन हुन्छ नि, लेन बस त्यो हामी लेनमा छौँ। नेपालमा त सानो सानो ड्राइभिङ एरिया छ, तपाईँ तुरुन्तै एक्जिट गर्न सक्नुहुन्छ। अमेरिका युरोपतिर त कस्तो लेन हुन्छ भने हब लेन भन्ने हुन्छ, पुल लेन, कारपुल लेनमा के भन्छन्। त्यो लेनमा पस्यो भने न तपाईँ राइट एक्जिट गर्न सक्नुहुन्छ, न तपाईँ लेफ्ट एक्जिट गर्न सक्नुहुन्छ, तपाईँ ड्राइभ गर्न सक्नुहुन्छ। यो ड्राइभ एन्ड ड्राइभ एन्ड ड्राइभ and you don't have any exit. कस्तो डर लाग्दो अवस्था। मान्छेको जीवन अहिले त्यही अवस्थामा हो। एकतर्फी मात्रै दौडिराखेको छ, अरूले यताउति कतै त्यसतर्फ जाँदैछ। मैले अमेरिकाबाट फर्केको जम्मा 2 महिना भयो। मैले साथीहरूलाई त्यही भने, तपाईँ आफूलाई भन्नुहुन्छ म एकदम डेमोक्रेटिक कन्ट्रीमा बस्छु, एकदम इन्डिपेन्डेन्ट कन्ट्रीमा बस्छु, गुरुजी हामीलाई सबै फ्रिडम छ भन्नुहुन्छ तपाईँले, तर म तपाईँलाई प्रश्न गर्छु, के तपाईँ राइट एक्जिट एट राइट टाइम गर्न सक्नुहुन्छ? एकजनाको उत्तर आउँदैन। सबैको अवस्था के छ भने डामाडोल कुहिरोमा हराएको कागज जस्तै छ, कताबाट निक्लिन्छ थाहा नै छैन। टोटली ट्र्याप्ड, पुँजीवाद टोटली ट्र्याप्ड। होल लाइफ मोगेज तिर्ने हो, बस्ने हो। तपाईँ राइट एक्जिट एट राइट टाइम गर्न सक्नुहुन्न, तपाईँ ड्राइभ गर्न सक्नुहुन्छ, तपाईँको डेस्टिनेसन क्लियर छैन भने तपाईँ फस्नुभयो। तपाईँको आजादी, तपाईँको चेतना, तपाईँको स्वतन्त्रता त्यो कागजको मात्र पार्टीले दिएको। भोट हाल्ने स्वतन्त्रतालाई तपाईँले स्वतन्त्रता भन्नुहुन्छ 5 वर्षमा एकपटक भने तपाईँ जस्तो मूर्ख, महामूर्ख, स्वाट कोही होइन। भोट हाल्ने, अर्काले जिताउनुको लागि भोट हाल्ने मात्रै स्वतन्त्र हुन्छ? अब नेपालले चले भन्दैछ अर्काले भोट हाल्ने कुरामा राजेन्द्रजी तपाईँ स्वतन्त्र मान्छे भयो? आफूलाई भोट हाल्नुहोस् न। आफूलाई चाहिँ भोट हाल्न सकेको छैन, आफ्नो पासवर्ड बनेको छैन, आफ्नो लाइफ म्याप बनेको छैन। म कसरी जिउन चाहन्छु, व्हाट माई लाइफ इज, व्हाट माई गोल इज, मलाई थाहा छैन। जब 5 वर्षमा अर्कालाई भोट हाल्ने कुरालाई मैले डेमोक्रेसी पाएँ भन्छ, म योभन्दा मूर्खता के हुन्छ? तपाईँले आफूलाई भोट नहालेको कति वर्ष भयो? त्यो कुरा हेर्नुहोस् र भोट आफूलाई हाल्ने विचार बनाउनुहोस्। यहाँलाई एउटा कुरा लास्ट कुरा भन्छु बिराउनुहोस्, सेवा गर्नुलाई। तर 5वटा प्रश्न म रिक्वेस्ट गर्छु, कहिले नभुल्नुहोस्। कहाँ थिए, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु र किन जाँदैछु? कहाँ थिए, कहाँ छु, कहाँ जाँदैछु, कसरी जाँदैछु र किन जाँदैछु? र आज तपाईँको गहिरो प्रश्नलाई सम्मान गर्दै यो किनवाला प्रश्न अझ बढी महत्त्वपूर्ण छ है। यो किनले अब मङ्सिर 4 मा चुनाव आउँदैछ, नेपालको प्र्याक्टिस अनुसार भोट हाल्नु होला, तर एक दिन त आफूलाई भोट हाल्नुहोस्। एक दिन। यहाँसँग कुरा गर्दा धेरै मिठो कुरा र थोरै समयमा धेरै कुरा लिनुपर्ने छ क्या। धन्यवाद। त्यस कारणले म अझ फेरि प्रसङ्ग बदली, नेपालमा त अहिले पनि हामीहरू एउटा धर्म, संस्कृति, परम्परा त छँदैछौँ। हामीहरू मन्दिर जान्छौँ,
अघि यहाँले भन्नुभएको जस्तो कहिले हामी गणेश मन्दिर जान्छौँ, कहिले हामी शिव मन्दिर जान्छौँ, त्यो परम्परा त हामीसँग छँदै नै छ। मन्दिर गएको बेलामा चाहिँ हामी भेटी चढाउँछौँ, देवतासँग केही कुराहरू मागिराखेका हुन्छौँ। यो भेटी परम्परा र भगवान्सँग माग्ने परम्परा, यो जोड दिनुहोस् त यसलाई। धन्यवाद राजेन्द्रजी। तपाईँले एउटा सम्झना गराउनुभयो मलाई। अहिले हामी एउटा विश्व ओमकारी एकता महाअभियानमा पनि लागेका छौँ र विश्व ओमकारी एकता महाअभियानका माध्यमबाट हामीले मठ मन्दिर चैत्य गुम्बा विहार हाम्रा बौद्ध हाम्रा जति पनि धार्मिक केन्द्रहरू छन्, हाम्रा गुठीहरू हाम्रा अखाडाहरू हाम्रा धुनीहरू सबैको संरक्षण गर्नुपर्छ, सबैमा समन्वय हुनुपर्छ, जनस्तरबाट राज्य स्तरबाट सकारात्मक रूपले दायित्व लिनुपर्छ भन्ने त्योमा पनि लागिरहेका छौँ। अब त्यससँग जोडिएको कुरा चाहिँ अब वास्तवमा भगवान्लाई केही चाहिँदैन। भगवान्लाई भेटिदिनु भनेको मूर्खता हो। तिमी को दिनेवाला जसले फेरि नेपालको नेताहरूलाई भेटा जस्तो भइहाल्यो नि। त्यही त नेताहरूले घुस खाएपछि काम गर्छन्, भगवान्लाई भेटिदिने मान्छे मूर्ख हो। को तिमी भेटिदिनेवाला जसले तिमीलाई जीवन दियो, जोसँग हरेक चिज छ, जोसँग हरेक चिज छ, जो सर्वात्मा हो, त्यो सर्वनियन्ता हो, जो परमेश्वर हो परमात्मा हो, त्यसलाई तिमीले भेटिदिने, तिम्रो जीवनै आफूमा भेटियो उसबाट पाएको भनेपछि भगवान्लाई भेटिदिने कुरा त्यो एकदमै गलत हो, मूर्खता हो। तर के छ भने अब जस्तो दाङ जिल्लाको कुरा गरौँ अथवा जहाँको कुरा गरौँ होइन, अब हामीले मन्दिर बनाएका छौँ, मन्दिरमा पार्किङ एरिया चाहियो, मन्दिरमा यसो एउटा अलिकति शौचालय पनि चाहियो, अलि सरसफाइ गर्ने मान्छे चाहियो, मन्दिरमा दुखी गरिब आउलान् बस्नलाई रातिको बेलामा यसो छानो पनि चाहियो होइन, फेरि मन्दिरमा दुखी गरिब आउलान् भण्डारा गर्नु पर्यो, खुवाउनु पनि पर्यो। हो, त्यो व्यवस्थाको लागि तपाईँले शुद्ध मनले कुनै भेटिदिनुहुन्छ, नाटक नगरिकन दिनुहुन्छ, पाखण्ड नगरिकन दिनुहुन्छ, फेसबुकका फोटो नखिचाइकन सेल्फी नहानिकन दिनुहुन्छ भने त्यो ठिक छ। र लिने मान्छेले पनि तैँले यति दे तेरो पाप कट्छ है, पाप कटाइदिने ग्यारेन्टी गर्नेवाला मान्छे पनि मूर्ख हो, पापी नै हो नि, मूर्ख। तैँले 1 लाख दिएपछि तेरो पाप कट्ने, तैँले 1 लाख दिएपछि 10 लाख दिएपछि तेरो स्वर्गलोकको टिकट पाइने, त्यो पनि मूर्ख हो। अब हामीले जुन भेटी दिएको भगवान्लाई दिएको होइन, हामीले नै गाडी पार्किङ गर्नुपर्ने छ, हामीले नै त्यो गएर त्यो धारामा स्वच्छ पानी खानुपर्ने छ, हामीले नै शौचालयको प्रयोग गर्नुपर्ने छ, हामीलाई नै रातिको बेलामा रात बिरात परेको बेलामा सुत्ने ठाउँ चाहिएको छ, हामीलाई नै कुनै साधु सन्त विद्वान गुरु अघि तपाईँको शब्दले महात्माको प्रवचन सुन्ने बेलामा अलि एसी भएको, एसी नभए पनि कमसेकम पङ्खा भएको ठाउँ चाहिएको छ। हो, त्यसको लागि दिएको हो, तर दिने बेलामा दिनेवालामा पनि पाखण्ड नहोस्, लिनेवालाले पनि यति तल गराइदिन्छु भने पाखण्ड नहोस्। यसरी हामीले हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रलाई बचाउनु पर्ने छ है। त्यसकारण म तपाईँको कुरालाई सम्मान गर्छु, प्रश्नलाई। त्यही भएर मन्दिर बनाऊ, त्योभन्दा ठुलो कुरा मन बनाऊ। अमेरिकामा ठुलो मन्दिर बनेको छ, टेक्सासमा र लस एन्जलसमा। त्यो दुवै ठाउँको मन्दिरको लागि मैले पनि केही सेवा गर्ने, जनजागरण गरिदिने, मित्रहरूलाई सबैलाई एउटा सम्बोधन गर्ने, मैले त्यसको जगमा मैले पनि सेवा कार्य गरेर त्यो अत्यन्तै राम्रो कार्य भएको छ। त्यो महान कार्यको लागि मैले पनि केही विचार भावना दिनेमा मैले सौभाग्य पाएँ र मैले बराबर त्यहाँ पनि भन्ने गरेको शब्द, बरु मन्दिर बनाउन सजिलो छ, मन बनाउन गाह्रो छ। र राजेन्द्रजी, मन बनेन भने मन्दिरले मात्र केही हुनेवाला छैन। मन्दिर बनाउनका लागि पनि मन चाहियो, मन्दिर बचाउनका लागि पनि मन चाहियो। हामी देवता भगवान अनेक जे नामले पुकारे पनि इष्ट देवता भन्ने शब्द चाहिँ विशेष गरी हाम्रो घर परिवार धर्मशास्त्र हरेक ठाउँमा चाहिँ इष्ट देवता भन्ने नाम आउँछ कि यो इष्ट देवता भन्ने केही कुरा चाहिँ के हो मलाई बुझाइदिनुहोस् त। इष्ट देवताको हजुर धन्यवाद राजेन्द्रजी। इष्ट देवताको तपाईँको 2-3टा परम्परा हुन्छन्। एउटा परम्परा त के भने कि इष्ट देवता भनेको तपाईँको बुवाले अथवा हजुरआमाले अथवा अझ जिजु हजुरबुवा के भन्छन् जिजु हजुरआमा, उहाँले कुनै पूजा गर्दै आउनुभयो, कुनै मूर्ति पूजा गर्नुभयो, कुनै राम अथवा कुनै कृष्ण कुनै देवतालाई उहाँले पूजा गर्दै आउनुभयो। अब त्यो के हो भने तपाईँको लागि एक प्रकारको नासो भयो। आखिर तपाईँले घरको लाल पूर्जा चाहिँ लिने, एक्जाम्पलको लागि घरको लाल पूर्जा पनि तपाईँले लिने, घरको पुरानो सुन गहना आदि इत्यादि मेरो बुवाको चिनो तपाईँले त्यो पनि लिने, नातिको नाताले, छोराको नाताले, नातिनीको नाताले भनेपछि तपाईँको बाउ बाजे बराजुहरूले पूजा गर्दै आएका देवी देवताहरू पनि त तपाईँले लिनु पर्यो।
त्यो पनि तपाईँले स्वीकार्नु पर्यो। हो, त्यस मानेमा तपाईँले गरेको जुन हो त्यो तपाईँको इष्ट देवता हो। त्यसकारण देवताहरू सबै पूज्य छन्। राम पनि, कृष्ण पनि, काली पनि, दुर्गा पनि, तारा पनि, गणेश पनि आफ्नो आफ्नो परम्परा अनुसार। तर जुन पूजा तपाईँका बाबुबाजेले गर्दै आए त्यसको आफ्नो महिमा छ। अनि अर्को कुरा फेरि तपाईँ जुन जिल्लामा हुनुहुन्छ, तपाईँ जुन सम्प्रदायमा हुनुहुन्छ, होइन, अब गोर्खा जिल्लाको लागि गोरखको मनोकामना, गोर्खालीकी भगवती मनोकामनाले, होइन, होइ स्वयं प्रकट आशिक यो दिन रे पृथ्वी तिमी अघिसरी जुन काम गर्छौ पुरा हुनेछ सजिलै किन अलमलिन्छौ। हेर्नुहोस् त ल, पृथ्वीनारायण शाहले हाम्रा मगर पुजारीहरूको हातबाट टीका लगाएर गोर्खाली मनोकामना देवीको आशीर्वाद लिएर राष्ट्र निर्माण गरे। त्यो पनि गोर्खालीका लागि इष्ट देवता हो। फेरि सारा नेपालीका लागि गोरखनाथ जसको आशीर्वादले नेपाल बन्यो, दही खुवाएर नेपाललाई जिताइदिए कम होइन नि, खुकुरी नचाएर नेपाललाई बचाए कम होइन नि। सारा विश्व गुलाम भएको बेलामा, हाम्रा वरिपरिका सारा विश्वले घुँडा टेकेको बेलामा मैले इष्ट देवताको जवाफ लिइसकेँ। यहाँसँग म फेरि यहाँसँग प्रसङ्ग बदल्न चाहन्छु। यो प्रसङ्ग अफ ट्र्याक हुन सक्छ, यहाँ अहिलेसम्म पनि अविवाहित हुनुहुन्छ, तर ज्ञान बाँड्दै हिँडिराख्नु भएको छ। ज्ञान बाँड्नु, ज्ञानी हुनु, महात्मा हुनु अनि अविवाहित बस्नु, यसको सम्बन्ध के छ? अब झै झमेलाबाट टाढा बस्नु। रायनजी, अब यसको उत्तर यसरी दिउँ। जीवनको दुई यात्रा हुन्छ। एउटा यात्रा तपाईँ गर्नुहुन्छ, एउटा यात्रा तपाईँ गर्नुहुन्छ। उदाहरणको लागि तपाईँले मलाई अस्ति फोन गर्नुभयो, गुरुजी यसरी आउनु पर्यो इन्टरभ्यू भने, मैले आज बिजी छु भनेर पास एउटा डेट फिक्स गऱ्यौँ। त्यो डेट हामी आउन सकेन। ठिक, फिक्स भएको नि डेट, त टाइम डेट फिक्स भएको थियो, तर फेरि तपाईँले आज फोन गर्नुभयो, फेरि फोन गर्नुभयो, म आएँ। यानि कि एउटा यात्रा तपाईँको योजना अन्तर्गत हुन्छ। त्यहाँ तपाईँको योजना हुन्छ, त्यहाँ तपाईँको प्रयास हुन्छ, त्यहाँ तपाईँको लगानी हुन्छ, त्यहाँ तपाईँको सोच हुन्छ, त्यहाँ तपाईँको सामर्थ्य हुन्छ। एउटा त्यो हो। अर्को यात्रा छ नि, बडा अद्भुत हुन्छ। तपाईँले गरेको होइन, तपाईँलाई गराइदिएको, तपाईँले बोलेको होइन, तपाईँद्वारा बोलाइएको हो। यो जुन अद्भुत, आश्चर्यमय, अदृश्य, अमूर्त, सूक्ष्म यात्रा जुन हुन् नि, यी जीवनका विशिष्ट यात्रा हो। 8 वर्षको बालक पृथ्वीनारायण शाह माथि खेल्न गएको बेलामा त्यो बेला त गोर्खनाथ, त्यो गोर्खा दरबार, त्यो माथि त कति जङ्गल थियो होला नि त, कति गाह्रो थियो होला नि त। अब त्यो अद्भुत भएको, कसरी त्यहाँ पुगे, किन त्यहाँ पुगे, त्यो गुफामा जोगी देखेपछि किन डराएनन्, किन उनलाई दही खुवाउने इच्छा जाग्यो। त्यो एउटा चमत्कारै थियो। चमत्कार थियो। जीवनमा यस्ता चमत्कार कैयौँ पटक हुन्छन्। तपाईँले पनि कैयौँ पटक मान्छे मरेको देख्नु भएको छ, तपाईँले पनि कैयौँ पटक रोगी मान्छे देख्नु भएको छ, वृद्ध मान्छे देख्नु भएको छ। तर सिद्धार्थले देखे, ज्ञान प्राप्त गर्न हिँड्नु पर्यो, चमत्कार भयो। त्यो दृश्य त बार बार भएको छ नि, पहिला पनि भएको थियो, पछि पनि भइराखेको छ। पछि पनि जबसम्म सृष्टि छ, मर्ने काम, जन्मिने काम त भइरहेको छ। तर त्यही दृश्यले सिद्धार्थलाई बुद्ध बनाइदिन्छ। यो विचित्र हो। म पनि काठमाडौँ 41 साल भदौमा आएको बेलामा नामै कमाउने, अब नेपालको तरिका गाउँबाट आएको मान्छे, नामै कमाउने, पैसै कमाउने, ठुलो मान्छे नै बन्ने भन्ने हिसाबले नै आएको। ठ्याक्कै 41 साल भदौमा, डेट मलाई याद छैन। तर यहाँ आइसकेपछि नाम भन्ने कुरा, पैसा भन्ने कुरा, जागिर भन्ने कुरा, परिवार भन्ने कुरा, प्राइभेट लाइफ भन्ने कुरा, इट हैज नो एनी मिनिङ। मैले मोटामोटी 41 सालको भदौमा प्रवेश गरेँ। मोटामोटी मैले 41 सालको माघ महिनाको सुरुमै मैले घोषणा गरेँ, मेरो जीवनमा पैसा भन्ने कुरा, प्राइभेट लाइफ भन्ने कुरा छैन है भनेर। अब त्यो मैले गरेँ, एक भाषा मैले भने, अर्को मान्छे नसोच्न सकिन्छ हैन। म अर्को कुरा भन्छु, मैले भने, मैले गरेँ निर्णय, म एउटा पार्ट भयो। तर म हजुरलाई के निवेदन गर्दैछु, यो निर्णय मैले गरेको होइन, हो गया, चलते चलते चल गए भन्दा यहाँ चाहिँ कुनै प्लान भएको होइन, यस्तै गरी भयो। चलते चलते चल गए, होते होते हो गए। त्यही भएर त्यो जुन यात्रा हो नि,
यसलाई थाहा चाहिँ के भन्छ राजनजी? दर्शनको भाषामा कृपा। कृपा। आज तपाईँले मेरो संवाद कृपा होइन, यो योजना हो। बिजनेस प्लसले हामीलाई दिएको छ शानदार यो एसी रुम दिएको छ हैन, कुपन डोलमा शानदार अफिस छ, यो योजना हो। कृपा त कुन बेला कहाँ कसरी अद्भुत हुन्छ। त्यो कृपा कहिले सकारात्मक रूपेण आउला, एउटा संयोग थियो, यसरी बुझौँ बस त्यो हामी सामान्य हुन्छ। कुन कृपा तपाईँलाई हुन्छ? तपाईँले अचानक जीवनमा अनौठो अद्भुत निर्णय गर्नुहुन्छ, जुन त्यो अनौठो अद्भुत निर्णय सामान्य बुद्धिले अव्यावहारिक पनि मान्ला, तर त्यही जुन निर्णय हो त्यही तपाईँको जीवनका लागि, समाजका लागि, परिवारका लागि, देशका लागि, विश्वका लागि एउटा नमुना बन्छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ र यति सबै संवाद गरिसकेपछि यहाँलाई अन्तिममा एउटा कुरा सामान्य जस्तो लाग्ने तर अति गहिरो प्रश्न सोध्न मन लाग्यो। सुख भनेको के हो रहेछ? मानिसले सुख कसरी प्राप्त गर्छ? सुख मनको अवस्था हो, सुविधा शरीरको अवस्था हो। तुलना नगरिकन यो शब्द कम्प्लिट हुँदैन। सुविधा शरीरको अवस्था हो, सुख मनको अवस्था हो। सुविधाभन्दा गहिरो के छ? सुख छ है। सुविधाभन्दा गहिरो के छ? सुख छ है। तर सावधान, सुख फेरि कुनै कारण दुःखमा पनि चेन्ज हुन सक्छ। मन त कहिले सकारात्मक होला, कहिले नकारात्मक होला। सधैँ सुखी भन्ने ग्यारेन्टी त छैन नि। हो, सधैँ सुखी हुने जुन कुरा हो त्यो भनेको मनभन्दा माथिको कुरा हो। त्यसलाई तपाईँले आत्यन्तिक सुख भन्नुहोस्, दर्शनको भाषामा आत्यन्तिक सुख भन्नुहोस्, अथवा मनभन्दा माथिको त्यो चेतनाको यात्रा हो, त्यो बुद्धको, बुद्धत्वको, बोधको, सिद्धिको, अध्यात्मको अनन्त यात्रा हो। यानि कि शरीरभन्दा माथि मन छ। मैले सिम्पल टर्ममा कुरा गरिराखेको छु। त्यो मनको सुख दुःख भन्दा पनि माथि चेतना छ, त्यसलाई तपाईँ आत्मा पनि भन्न सक्नुहुन्छ। हो, त्यहाँ मात्र आनन्द छ। त्यही भएर तपाईँले सुख चाहिन्छ भन्नुभयो, धन्यवाद, धन्यवाद। बिजनेस प्लसको लागि सुखले पुग्छ। नामै बिजनेस प्लस हो नि, तर बिजनेस प्लस त्योभन्दा माथिको कुरा गरौँ न यार, आनन्द। यसले ज्यादै महत्त्वपूर्ण समय अनि ज्यादै महत्त्वपूर्ण विचार दिनुभयो। मलाई लाग्छ हाम्रा आम दर्शकहरूको लागि पनि यो ज्यादै महत्त्वपूर्ण छ। यस महत्त्वपूर्ण समयको लागि यहाँलाई हार्दिक धन्यवाद। हजुर, सबैलाई धन्यवाद, नमस्कार। यो सौभाग्य मिल्यो राजेन्द्रजीलाई, बिजनेस प्लसका मित्रहरूलाई धन्यवाद छ, नमस्कार छ। र सानो कुरा आउँदा आउँदै तल बहिनीहरूले, त्यहाँ ड्राइभर पाले भाइले बडा मुसुक्क हाँसेर मुस्कानसहित नमस्कार गरे। सुखका लागि ससाना यस्ता कुरा पनि महत्त्वपूर्ण हुन्छ नै। आउने बित्तिकै एकजना बहिनीले तातो पानी दिनुभयो, सुखका लागि त्यो पनि चाहिन्छ, तर जहिले पनि तातो पानी नपाउन सक्छ है। चेतनाको स्तर, आनन्दको यात्रा, सबैलाई त्यो आनन्द होस्। बिजनेस प्लस भन्दा पनि माथिको एउटा जीवन यात्रा छ, त्यसतर्फ हाम्रो यात्रा प्रेरित होस्। हार्दिक मङ्गलमय शुभकामना, नमस्कार। आदरणीय दर्शकहरू, यहाँहरूले यी कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आजको कार्यक्रमबाट क्यामेरामा भाइ सबिन पोखरेलका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।